नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण शीर्षकमा रहेर महत्त्वपूर्ण 50 वटा प्रश्नहरूलाई तपाईमाझ पस्कने छौं। विश्वको भूगोलबाट 2070 सालबाट 2077 सालसम्म लोकसेवाका विभिन्न तहका परीक्षामा लोकसेवाले सोधेका अति नै महत्त्वपूर्ण प्रश्नहरूलाई आज तपाईमाझ पस्कने छौं। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो आजको सुरु गरौं। प्रश्न नम्बर 1 मा साथीहरू, पृथ्वीमा कति घनमिल पानी रहेको छ? पृथ्वीमा कति घनमिल पानी रहेको छ भन्ने पहिलो प्रश्न साथीहरू। यसको उत्तरतर्फ जाउँ। कति घनमिल पानी रहेको छ त? पृथ्वीमा 22 करोड घनमिल पानी रहेको छ पृथ्वीमा भन्ने बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 2 तर्फ लागे। प्रश्न नम्बर 2 मा पृथ्वीको कुन गोलार्धमा जल सतह र स्थल सतह बराबर रहेको छ भन्ने प्रश्न। यसको उत्तरतर्फ लागौं। उत्तरी गोलार्धमा चाहिँ जल सतह र स्थल सतह बराबर रहेको छ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौं साथीहरू। प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा एकदमै महत्त्वपूर्ण प्रश्न तपाईमाझ आएको छ। पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत भाग महासागरले ढाकेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत भाग महासागरले ढाकेको छ भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न। यसको उत्तर छ 88.9%। 88.9% चाहिँ कुल जलमण्डलको चाहिँ महासागरले ढाकेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 4 तर्फ लागौं साथीहरू। प्रश्न नम्बर 4 मा प्रशान्त महासागरलाई पेसिफिक भनी नामाकरण गर्ने व्यक्ति को हुन्? प्रशान्त महासागरलाई पेसिफिक भनी नामाकरण गर्ने व्यक्ति को हुन् भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न। फर्डिनेन्ड मैग्नल रहेका छन्। यो याद गर्नुहोला साथीहरू, निकै महत्त्वपूर्ण छ। प्रशान्त महासागरलाई पेसिफिक भनी नामाकरण गर्ने व्यक्ति फर्डिनेन्ड मैग्नल भन्ने याद राख्नुहोला। प्रश्न नम्बर 5 मा पुग्यौं साथीहरू। प्रश्न नम्बर 5, 1992 मा टाइटानिक नामक पानी जहाज कुन महासागरमा दुर्घटना भएको थियो? सबैले सुनेको नाम टाइटानिक। हामीले चाहिँ पक्कै यससम्म चलचित्र पनि हेरेका होलाौं। त यसको उत्तरतर्फ लागौं साथीहरू। प्रश्न नम्बर 5 को उत्तर आन्ध्र महासागरमा दुर्घटनाग्रस्त भएको थियो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6 मा साथीहरू, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मरियाना ट्रेन्च हो भने हिन्द महासागरको कुन हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। जाभा ट्रेन्च हो साथीहरू। जाभा ट्रेन्च हो साथीहरू यसको सही उत्तर। प्रश्न नम्बर 7 तर्फ लाग्यौं साथीहरू। प्रश्न नम्बर 7 मा ओसियन अफ मनसुनका उपनामले पनि चिनिने महासागर कुन हो? ओसियन अफ मनसुनका उपनामले पनि चिनिने महासागर कुन हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। त्यसकारणले यसको उत्तरतर्फ गइहालौं। यसको सही उत्तर रहेको छ हिन्द महासागर। हिन्द महासागर यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 8 तर्फ लागौं साथीहरू। तेलको महासागर भनी चिनिने महासागर कुन हो? तेलको महासागर भनी चिनिने महासागर कुन हो भन्ने छ। यसको सही उत्तर हो, यसको पनि हिन्द महासागर नै सही उत्तर हो साथीहरू। त्यसकारणले जोडेर पढ्नु होला। दक्षिण ध्रुवीय महासागरका उपनामले चिनिने महासागर कुन हो भन्ने महत्त्वपूर्ण प्रश्न। कुमेरु महासागर नै हो दक्षिण ध्रुवीय महासागर साथीहरू। उत्तर ध्रुवीय कुन हो त? सुमेरु। दक्षिण ध्रुवीय कुमेरु, उत्तर ध्रुवीय सुमेरु भनेर याद गर्नु होला साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागे साथीहरू। मोलडिभ कुन महासागरको सबैभन्दा गहिरो भाग हो भन्ने महत्त्वपूर्ण प्रश्न तपाईमाझ पस्केको छु साथीहरू। सम्पूर्ण प्रश्नहरूद्वारा 70 सालदेखि 70 सालसम्म सोधिएका एकदमै महत्त्वपूर्ण प्रश्न र फेरि यिनै प्रश्नहरू सोधिने सम्भावना चाहिँ धेरै रहन्छ। त्यसकारणले अगाडि बढौं। सुमेरु महासागर मोलडिभ कुन महासागरको सबैभन्दा गहिरो भाग हो त? सुमेरु महासागरको हो भन्ने बुझ्नु होला साथीहरू। समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? सबैलाई थाहा भएकै कुरा हो साथीहरू। फेदोमिटर समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्र हो भन्ने कुरा बुझौं साथीहरू। अब अगाडि बढौं। प्रश्न नम्बर 12 मा विश्वको ठूलो महासागर प्रशान्त हो भने विश्वको ठूलो सागर कुन हो? कति मिठो प्रश्न साथीहरू। विश्वको ठूलो महासागर प्रशान्त हो भने विश्वको ठूलो सागर कुन हो भन्ने छ साउथ चाइना सी। प्रश्न नम्बर
13 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 13 मा अर्को महत्त्वपूर्ण प्रश्न, विश्वको दोस्रो ठुलो महासागर आन्ध्र हो भने दोस्रो ठुलो सागर कुन हो? क्यारिबियन सी। क्यारिबियन सी हो भन्ने बुझ्नु होला साथीहरू। क्यारिबियन सी हो भन्ने बुझ्नु होला। प्रश्न नम्बर 14, क्षेत्रफलका हिसाबले विश्वको चौथो ठुलो देश चीन हो भने पाँचौं ठुलो देश कुन हो भन्ने अर्को महत्त्वपूर्ण प्रश्न, ब्राजिल हो भन्ने याद राख्नु होला साथीहरू। ब्राजिलको नाम याद राख्नु होला। सबैभन्दा धेरै राष्ट्र भएको महादेश अफ्रिका महादेश, जहाँ चाहिँ 54वटा देश रहेका छन् हो भने त्यसपछि कुन हो? सबैभन्दा धेरै राष्ट्र भएको महादेश अफ्रिका हो, जहाँ चाहिँ 54वटा देश रहेका छन्। त्यसपछि दोस्रो कुन हो भन्ने प्रश्न हो साथीहरू। युरोप हो, जहाँ 50वटा देश रहेका छन्। त्यसपछि चाहिँ एसिया हो, जहाँ चाहिँ 48वटा देश रहेका छन्। ठुल्ठुला देश भए पनि तपाईँको चाहिँ क्षेत्रफलको आधारमा ठुलो एसिया भए पनि देशको सङ्ख्याका आधारमा चाहिँ सबभन्दा ठुलो देश अफ्रिका, जुन चाहिँ क्षेत्रफलका हिसाबले दोस्रो ठुलो हुन आउँछ। त्यसै गरी युरोप चाहिँ सानो भए पनि सानसाना देश धेरै छन्, त्यहाँ 50वटा देश रहेका छन् र एसियामा 48वटा देश रहेका छन्। अब अगाडि बढौँ साथीहरू। विश्वकै सर्वाधिक होचो भाग कुन देशमा पर्छ? विश्वकै सर्वाधिक होचो भाग कुन देशमा पर्छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। इजरायलमा चाहिँ पर्छ, जुन मृत सागर जुन इजरायलमा पर्ने गर्छ। होचो भाग कुन हो त? मृत सागर हो। कुन देशमा पर्छ त भन्दाखेरि इजरायलमा पर्छ भन्ने कुरा याद राख्नु होला साथीहरू। अब म अगाडि बढेँ। प्रश्न नम्बर 17 मा विश्वमा सबैभन्दा बढी टापु भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी टापु भएको देश कुन हो त भन्दाखेरि इन्डोनेसिया। इन्डोनेसियाको नाम याद राख्नु होला। विश्वमा सबैभन्दा बढी टापु भएको देश कुन हो त? इन्डोनेसिया हो भनेर याद राख्नु होला साथीहरू। सबैभन्दा बढी भाषा बोलिने महादेश कुन हो? सबैभन्दा बढी भाषा बोलिने महादेश कुन हो त? अफ्रिका महादेश। अफ्रिका महादेश हो भनेर बुझ्नु होला साथीहरू। थाहा भएकै कुरा हो, धेरै गाह्रो कुरा होइन। त प्रश्न निकै महत्त्वपूर्ण छन् साथीहरू। एकदमै अहिलेसम्म सोधिएका प्रश्नहरू। गर्मी यति छ, पसिना तपतप बगिरहेको छ, के गर्ने। तपाईँहरूको चाहिँ सफलताका लागि हामी लागि परेका छौँ। त्यस कारणले चाहिँ तपाईँको साथ र सहयोगको अपेक्षा हामीले सधैँ राखेका छौँ। विश्वकै सबैभन्दा ठुलो ताजा पानी भएको ताल सुपेरियर कुन देशमा पर्दछ? विश्वकै सबैभन्दा ठुलो ताजा पानी भएको ताल सुपेरियर कुन देशमा पर्दछ? उत्तर अमेरिका। उत्तर अमेरिकामा पर्दछ भन्ने कुरा याद राख्नु होला साथीहरू। विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास कुन देशमा पर्दछ? विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास कुन देशमा पर्दछ भन्ने छ त चिली। यो चाहिँ चिली देशमा पर्छ, दक्षिण अमेरिकामा जुन रहेको छ चिली देश। प्रश्न नम्बर 21, अन्टार्कटिका महादेशमा विश्वको कति प्रतिशत हिउँ पाइन्छ? कति प्रतिशत हिउँ पाइन्छ अन्टार्कटिका महादेशमा भन्ने कुरा आयो साथीहरू। 90% हिउँ कहाँ पाइन्छ त? अन्टार्कटिका महादेशमा पाइन्छ भन्ने कुरा आयो। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू, अस्ट्रेलिया महादेश एबेल तम्सानले पत्ता लगाए भने नामाकरण कसले गरे? पत्ता चाहिँ एबेल तम्सानले लगाए, तर त्यो अस्ट्रेलिया चाहिँ नामाकरण कसले गरे भन्ने यहाँ अलिकति झुक्क्याउने किसिमको प्रश्न, महत्त्वपूर्ण प्रश्न। जेम्स कुक नामाकरण गर्ने, जेम्स कुकले नामाकरण गरे र एबेल तम्सानले चाहिँ पत्ता लगाए भन्ने कुरा बुझ्नुपर्ने हुन्छ साथीहरू। प्रश्न नम्बर 23 मा पुग्यौँ साथीहरू। दक्षिणी ध्रुव पत्ता लगाउने एमन्डसेन हुन् भने, दक्षिणी ध्रुव पत्ता लगाउने को हुन् त? एमन्डसेन हुन् भने उत्तरी ध्रुव पत्ता लगाउने को हुन् भन्ने अर्को महत्त्वपूर्ण प्रश्न, रबर्ट पियरी हुन् साथीहरू। रबर्ट पियरी हुन्। प्रश्न नम्बर 24, कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथिरेखा मानिन्छ? कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथिरेखा मानिन्छ भन्ने महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। 180 डिग्री। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथिरेखा मानिन्छ। अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 25 तर्फ लागौँ। प्रश्न नम्बर 25 मा पाटागोनिया मरुभूमि कुन कुन देशमा
पर्छ? पाटागोनिया मरुभूमि कुन कुन देशमा पर्छ भन्ने कुरा आयो साथीहरू। अर्जेन्टिना र चिलीमा पर्छ भन्ने याद राख्नुहोला साथीहरू। प्रश्न नम्बर 26, पम्पेरो वायु दक्षिण अमेरिकामा बहन्छ भने बिलिबिली वायु कहाँ बहन्छ? कति महत्त्वपूर्ण प्रश्न, तपाईँलाई हेर्ने बित्तिकै लाग्छ कि यो प्रश्न कतिचोटि सोधियो होला। पम्पेरो वायु दक्षिण अमेरिकामा बहन्छ भने बिलिबिली वायु कहाँ बहन्छ भन्ने कुरा आयो साथीहरू। अस्ट्रेलियामा बहन्छ भन्ने कुरा आयो। प्रश्न नम्बर 27, निप्पन जापानको पुरानो नाम हो भने गोल्ड कोस्ट कसको पुरानो नाम हो? गोल्ड कोस्ट कसको पुरानो नाम हो भन्ने कुरा आयो साथीहरू। घानाको पुरानो नाम गोल्ड कोस्ट। निप्पन चाहिँ जापानको, यो हामीलाई थाहा नै छ जापानको निप्पन हो भन्ने, तर थाहा नभएको के हो त गोल्ड कोस्ट कसको नाम हो त? घानाको चाहिँ नाम हो भन्ने बुझ्नु होला। अर्को महत्त्वपूर्ण प्रश्न, भूकम्पको देश भनेर जापानलाई चिनिन्छ, यो सबैलाई थाहा छ साथीहरू, त्यस कारणले लोकसेवाले घुमाउँछ यहाँ। चट्याङको देश भनेर कसलाई चिनिन्छ? चट्याङको देश भनेर भुटानलाई चिन्ने गरिन्छ साथीहरू, त्यस कारणले यहाँ यसरी प्रश्न झुक्क्याउने गर्छ, याद गर्नुहोला। चिनीको भाँडो क्युबा हो भने हराएको सहर कुन? आहा, कति मिठो प्रश्न। चिनीको भाँडो क्युबा हो भने हराएको सहर कुन हो त साथीहरू? हराएको सहर चाहिँ पेरु चाहिँ हराएको सहर भनिन्छ, याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 30, विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने प्रश्न साथीहरू। वुड बफेलो नेसनल पार्क बेग्लै नाम छ, वुड बफेलो, भैँसीको नाम याद गर्नुहोस्, भैँसी हो भन्ने बुझ्नुहोस्, बफेलो भनेको त्यो नै विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो भन्ने याद गर्नुहोला, जुन क्यानाडामा पर्ने गर्छ साथीहरू। प्रश्न नम्बर 31 मा पुगे साथीहरू। प्रश्न नम्बर 31 मा रहेको छ विश्वको सबैभन्दा लामो देश कुन हो? लामो देश, कति लामो देश होला यो? कति लामो? चिली चाहिँ एकदमै लामो, सबैभन्दा लामो चिली देश रहेको छ साथीहरू। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र पढ्दै आएको प्रश्न हो साथीहरू। जायर चाहिँ देशको नाम पनि हो, मुद्राको नाम पनि हो र राजधानीको नाम पनि हो भन्ने बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 33 मा एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? आहा, तपाईँको चाहिँ कस्तो अनौठो कुरा, एकातिर दिन र अर्कोतिर रात पर्ने सहर, यस्तो सहर हाम्रो यहाँ छैन। मस्कोमा रहेको छ, रसियामा पर्ने मस्को सहर हो भन्ने कुरा बुझ्नु होला साथीहरू। आधा रसिया आधा युरोपमा पर्ने सहर कुन हो? आधा रसिया र आधा युरोपमा पर्ने सहर कुन हो त भन्दाखेरि एन्डोरस सहर, एन्डोरस आधा रसिया आधा युरोपमा पर्ने हो भन्ने कुरा बुझ्नु होला। त्यसपछि अर्को प्रश्न, कुन देशमा नागरिकलाई डच भनिन्छ? कुन देशका नागरिकलाई डच नामले चिन्ने गरिन्छ त? नेदरल्यान्डका नागरिकलाई डच, जसरी हामीलाई नेपाली, उनीहरूलाई डच, कसलाई त? नेदरल्यान्डका नागरिकलाई भन्ने कुरा बुझ्नु होला साथीहरू। विश्वकै जाडो हुने ठाउँ भर्खो यानस्क हो भने गर्मी हुने ठाउँ कुन हो भन्ने कुरा आयो साथीहरू। जाडो, विश्वकै जाडो चिसो हुने ठाउँ चाहिँ, चिसो भन्ने बित्तिकै यहाँ पसिना यो तप चुइरहेको चाहिँ याद आइरहेको छ। भर्खो यानस्क हो भने गर्मी हुने ठाउँ कुन हो? गर्मी हुने ठाउँ जिजिया लिबिया हो, जिजिया लिबिया गर्मी हुने ठाउँ। यो चाहिँ मलाई त्यही छु जस्तो लागिरहेको छ अहिले, जिजिया लिबियामै छु जस्तो लागिरहेको छ। त्यस्तो चाहिँ गर्मी छ, ठ्याक्कै काम गर्न बसेको तपाईँहरूको चाहिँ क्लास लिने भनेर, अनि चाहिँ ठ्याक्कै लाइटले धोका दिएछ। त्यसपछि अब काम त रोक्नु भएन हैन, त गरिसके, सुरुवात गरिसके नरोक्नु। तपाईँले पनि त्यही हो, लोकसेवाको तयारी सुरु गरिसक्नु भएको छ भने जुनसुकै अवस्था, जस्तोसुकै अवस्था, पीडा दुःख हुन्छ साथीहरू, त्यो छोडिदिनुहोस्, डट्ने हो हैन। प्रश्न नम्बर 37, दक्षिण एसियाको सबैभन्दा ठुलो ताल कुन हो? दक्षिण एसियाको सबैभन्दा ठुलो ताल कुन हो भन्ने कुरा आयो साथीहरू। दक्षिण एसियाको सबैभन्दा ठुलो ताल चाहिँ चिल्का ताल भारत भनेर याद गर्नु होला साथीहरू। प्रश्न नम्बर 38, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ? संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ भन्ने कुरा आयो। म्यानहट्टन टापुमा रहेको छ। कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? कुन देशको हावापानीलाई संसारको चिडियाघर पनि भनिन्छ? सुडानलाई चाहिँ संसारको चिडियाघर पनि भनिन्छ। एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? एसिया महादेशको सबैभन्दा सानो
देश कुन हो भन्ने आयो मालदिप्स। एसिया महादेशको सबैभन्दा सानो देश कुन हो त मालदिप्स, हाम्रो नजिकैको छिमेकी राष्ट्र। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर कुन हो भन्ने प्रश्न आयो साथीहरू, पानामा नहर। उत्तर अमेरिका र दक्षिण अमेरिकाको बीचमा के छ त पानामा नहर, पानामा, उत्तर अमेरिका दक्षिण अमेरिका पानामा। अब 42 नम्बरमा एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो त भन्ने कुरा आयो साथीहरू। स्वेज नहरले एसिया र अफ्रिका महादेशलाई छुट्याएको छ भनेर बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 43 हामी अन्तिमतिर छौँ। एसियाको निलो मुटु भनेर केलाई चिनिन्छ? एसियाको निलो मुटु भनेर केलाई चिनिन्छ भन्ने कुरा आयो। एसियाको निलो मुटु भनेर चाहिँ बैकाल ताललाई चिन्ने गरिन्छ साथीहरू। 17 प्यारालाल केसँग सम्बन्धित छ? 17 प्यारालाल केसँग सम्बन्धित छ? निकै महत्त्वपूर्ण प्रश्न, पटक पटक सोधिएको प्रश्न साथीहरू, त्यस कारणले याद गर्नुपर्ने हुन्छ साथीहरू। उत्तरी भियतनाम र दक्षिणी भियतनामको सीमारेखा, उत्तरी भियतनाम र दक्षिणी भियतनामको सीमारेखालाई 17 प्यारालाल, यो चाहिँ बोर्डर हो हैन, बोर्डरको विभिन्न नाम दिएको हुन्छ। नेपालमा त्यस्तो छैन, सबै खुला सीमा भए कारणले उतापट्टि चाइनातिर पनि त्यस्तो छैन नाम दिएको। अब 38 प्यारालाल कुन देशको सीमारेखा हो? कुन देशको सीमारेखा हो 38 प्यारालाल? अब यो चाहिँ कुन देशको हो त? उत्तर कोरिया र दक्षिण कोरिया, उत्तर कोरिया र दक्षिण कोरियाको हो यो। अब अर्को चाहिँ यहाँ गजबको प्रश्न छ साथीहरू, गजबको प्रश्न के छ भने अमेरिका र लिबिया बीच विवाद परेको रेखालाई के भनिन्छ? अमेरिका र लिबिया बीच विवाद परेको रेखालाई के भन्छ? प्रश्न नम्बर हामी 46 मा छौँ। भिडियो एकदमै राम्रो इन्ट्रेस्टिङ भइरहेको जस्तो मलाई लागिरहेको छ। प्रश्न एकदमै महत्त्वपूर्ण छन् साथीहरू, किनभने अहिलेसम्म सोधिएका प्रश्नहरू हुन्। त्यस कारणले अमेरिका र लिबिया बीच विवाद परेको रेखालाई के भनिन्छ त भन्दाखेरि मृत्यु रेखा, डेथ लाइन हैन। कहाँको त? अमेरिका र लिबिया बीच विवाद परेको रेखालाई मृत्यु रेखा भनिन्छ। हाल विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? हाल विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो साथीहरू? यो हाम्रै एसियामा, हाम्रै छिमेकीमा एकदमै नजिकमा पर्ने मुम्बई सहर अहिले चाहिँ विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर हुन पुगेको छ साथीहरू, त्यस कारणले याद गर्नुहोला। प्रश्न नम्बर 48 साथीहरू, प्रश्न नम्बर 48 अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो भने सानो देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश चाहिँ अल्जेरिया, सानो देश कुन हो भन्ने कुरा आयो। सानो देशतर्फ जाउँ, सेसेल्स चाहिँ अफ्रिका महादेशको सबैभन्दा सानो देश सेसेल्स हो भन्ने कुरा याद राख्नु होला साथीहरू। अब हामी 49 लगभग अन्तिममा पुग्यौँ साथीहरू। 49 नम्बर प्रश्नमा अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो साथीहरू? याद गर्नुपर्ने कुरा नाउर भन्ने याद गर्नुहोला। अन्तिम प्रश्न 50औं नम्बरको प्रश्न विश्वकै धेरै बालुवा बोक्ने नदी कुन हो? विश्वकै धेरै बालुवा बोक्ने नदी कुन हो? दोस्रो नेपालको, हामीलाई थाहा छ कालीगण्डकी हैन। अब यहाँ जाउँ, चीनको ह्वाङ हो, मैले कालीगण्डकी भन्छु, सेती तपाईँको चाहिँ के भन्छ कोशी है नेपालको। म कस्तो यो गर्मीले चाहिँ आहत भएर तपाईँको चाहिँ बिर्सिए, कोशी हैन। अब कालीगण्डकी चाहिँ फेरि हाम्रो के पाइने ठाउँ तपाईँको चाहिँ यो शिवजीको के भन्छ त्यो शालिग्राम पाइने ठाउँ, शालिग्राम पाइने ठाउँ हो तपाईँको चाहिँ कालीगण्डकी नदी। म बिर्सिएँ, कालीगण्डकी शालिग्राम पाइने ठाउँ। कोशी नदी बालुवा धेरै बोक्ने। ओके, आजको लागि यतिकै। तपाईँहरू तयारी गर्दै गर्नुहोस्। हस्त, नमस्ते।